एक एकजना उम्मेदवारको बारेमा भनिराखेर अन्य कुरा भन्न चाहन्छु। आज तुलनात्मक रूपमा पनि हेर्नुपर्छ। तपाईहरुको गाउँघरमा भोलि भोट माग्दै एकजना दिदी आउँछिन्, उनी कान्छी दिदी हुन्, ठुल दिदी कलकत्तामा छिन्। कान्छी दिदी आउँछिन् है तपाईहरुको आँगनमा भोट माग्दै, आउँदै पनि होलान्, आए पनि होलान्। कान्छी दिदीलाई भन्नु मेरो केही छैन, मेरो त केही पनि बिगारेकी छैनन् उनले, तर उनले समाजको केही कुराहरू चाहिँ बिगार गरेकी छिन्। के कुरा बिगारेकी छिन्? कान्छी दिदी को हुन् अनि यो बोल्दै गर्ने व्यक्ति को हो त? कान्छी दिदी को हुन् भने पहाडमा शिक्षालाई तहस नहस पार्ने व्यक्तित्वको नाम चाहिँ कान्छी दिदी हो। अहिले मात्रै मित्र अरुण घतानीज्यूले भन्दै हुनुहुन्थ्यो एउटा शिक्षक बन्नुको निम्ति उसको योग्यता के चाहिन्छ भनेर। एउटा योग्य शिक्षकले मात्रै नानीहरूलाई राम्रोसँगले शिक्षा दिन सक्छ अनि त्यो राम्रो शिक्षा पाएको नानी मात्रै समाजमा उभिन सक्छ, ठुलो मान्छे बन्न सक्छ। तर गलत व्यक्तिले दिएको शिक्षा कस्तो हुन्छ? कान्छी दिदीले पार्टीको झण्डा समातेर हिँड्ने तर पढाउन नजान्ने 161 जनालाई प्राइमेरी स्कुलमा इलिगल्ली टिचर एपोइन्टमेन्ट गरेको हो कि होइन? शिक्षामा घोटाला गर्ने व्यक्ति हो कि होइन कान्छी दिदी? हेर्नुहोस्, एकातिर एउटा उम्मेदवार कान्छी दिदी चाहिँ शिक्षामा घोटाला गर्ने, अर्कोतिर तपाईको अगाडि उभिएर भोट माग्दै गर्ने उम्मेदवार चाहिँ त्यो शिक्षामा घोटाला भयो भनेर पहिलोचोटि विरोध गर्ने व्यक्ति म हो कि होइन? अनि आज त्यो विरोधको कारणले केही युवा भाइ बहिनीहरूले अदालतमा यो शिक्षक घोटालामाथि मुद्दा लगाएका छन्। त्यो मुद्दा अहिले पनि अदालतमा थाँती छ। कान्छी दिदीलाई अदालतको मुद्दाले पर्खेर बसिराखेको छ। हेर्नुहोस्, हामीले उम्मेदवार बनाउँदाखेरि भोट दिँदाखेरि जनताले हेर्नुहोस् नानीहरूको यो भोलि जन्मिने नानीहरूको निधारमा श्री लेख्ने कि इतिश्री लेख्ने त्यो तपाईहरुको हातमा छ। अनि हामीले कुनै पनि उम्मेदवारलाई छानेर भोलि विधायक बनाउनु पर्दा ऊ भित्र कलंक हुनु हुँदैन, ऊ भित्र दाग हुनु हुँदैन। ससानो कुरामा दाग लगाउने मान्छेलाई हामीले ठुलो डाडु पुन्यौं भने त्यो डाडु पुन्यौं त के उसले त्यो भाँडा नै घोट्याउँछ। बुझ्नुभयो? र शिक्षामा घोटाला गर्ने मैले कान्छी दिदीको कुरा गरेँ। अब म उनको बारेमा अन्य केही भन्न चाहदिनँ। म अर्को एकजना भाइको बारेमा भन्न चाहन्छु। ती भाइ पनि अहिले यो सोशल मिडियातिर उनको पोस्टरमा देख्छु योद्धा बाँचे मुद्दा बाँच्छ भनेर उनको फोटोसँग आउँदैछ। ती भाइ पनि भोट माग्दै आउँदैछन्। दाजुले पठाएको अरे भोट माग्नु। ती भाइको अरे योद्धा अरे। कस्तो योद्धा त्यो पनि बुझाउनु है। योद्धा 17 को आन्दोलन पछि यी योद्धा कहाँ थिए हामी कसैले देख्यौं? 19 मा दाजुको जहाज डुब्दै गर्दा पहाडमा 4 जना मान्छे भेला हुँदा पुलिसले पक्राउ गर्थ्यो। टीएमसी को पुलिसले मानिसहरुको घर कुड्की गर्थ्यो। नानीको दूध खाने दूधको बट्टासम्म कुड्की गर्दा उठाएर लगेको छ। पाउडर दूधसम्म उठाएर लगेको छ। त्यति बेला यी योद्धा कहाँ थिए तपाईहरुले सोध्नुहोस्। अनि यस्ता योद्धा बाँचे भन्छ मुद्दा बाँच्छ? कहिलेदेखि यी भाइ चाहिँ योद्धा भए? जबदेखि दाजुले कलकत्तामा गएर यो टोपी खोलेर ममता ब्यानर्जीको चरणमा राखेर आए, तबदेखि ममता ब्यानर्जीको आशीर्वादमा योद्धा भएर भाइ तपाईहरुको घर आँगनमा भोट माग्दै आउँदैछन्। हो कि होइन? हेर्नुहोस्, जब यहाँ जनतालाई साह्रो परेको थियो, 17 को आन्दोलनमा जनतालाई साह्रो परेको थियो, भोक-भोकै थिए, योद्धा थिएन। 19 को आन्दोलनमा दाजु नै डुब्दै थियो। यो पालि त पुरै डुब्छ है। 19 को आन्दोलनमा दाजु नै डुब्दै थियो, योद्धा थिएन। विस्थापितहरू रुँदै थिए, योद्धा थिएन। हिजो अस्ति कोरोना महामारीमा पनि योद्धा थिएन।
चुनावको मुखमा ममता ब्यानर्जीको आशीर्वाद लिएर योद्धा बनेर घर आउँदैछन् अनि उनीहरूले गोर्खाल्यान्डको कुरा गर्दैछन्। उनीहरूको गोर्खाल्यान्ड बङ्गालभित्र कस्तो हुन्छ त्यो पनि सोधिदिनुहोस् तपाईँ। झुटको राजनीति धेरै भयो। म अब यी भाइको पनि कुरा गर्न चाहदिनँ, परिचय पाइहाल्नुभयो तपाईँहरूले। अब म केही विस्थापितको कुरा गर्न चाहन्छु। म बिमल दाजुको कुरा गर्न चाहन्छु। दाजु, तपाईलाई साह्रो पर्दा जब पहाडमा तपाईको लागि उभिदिने कोही पनि थिएन, तपाई एक्लो थियो, सबै नेताहरू दुलो पसेका थिए, त्यस समय तपाईको सम्मान गर्न यत्रा जनताका लाखौं जनताका आँखामा तपाई प्रतिको विश्वास देखेर यो मान्छे युद्धभूमिमा एक्लै होमिएको थियो अनि सबैलाई एकत्रित पारेको थियो। त्यसको फल पनि मैले पाएँ, मैले जेल पनि भोगेँ। तर त्यसपछि तपाईले जातिको उन्मुक्तिको निम्ति मलाई बोल्नु दिनु भएन। मेरो विरुद्धमा षड्यन्त्र गर्नुभयो, मलाई जेलमा नै कुहाउने षड्यन्त्र गर्नुभयो तपाईले। म निस्किएँ, मैले सबै कुरा पचाएर पनि जनताको हितमा मैले काम गर्दै अघि बढेँ। मलाई बोल्न दिइएन, तिमी नबोला भनियो। अनि मैले फेसबुकतिर व्यक्तिगत पोस्ट भनेर लेख्न थालेँ मलाई बोल्न नदिँदा। तपाईलाई थाहा छ नि मैले व्यक्तिगत पोस्ट लेखेको, थाहा छ कि छैन? तर जब यो कोरोना महामारी भयो अनि त्यस समय हाम्रा चिया बगानका श्रमिकहरू संसारको सबै देशमा चाहिँ सबै प्रकारको श्रमिक र कर्मचारीहरू घरमा बसेर तनखा थाप्नु पाउने, रोज थाप्नु पाउने हाम्रो चिया श्रमिकहरू चाहिँ किन चियाबारीमा जानु पर्यो? 3-4 दिन बगान खुल्ला थियो, यो खुल्ला हुनु हुँदैन। राइट टु इक्वालिटी, संविधानको धारा 14 को हनन भयो भनेर मैले माननीय प्रधानमन्त्रीलाई चिठी लेखेँ। त्यो चिठी श्रमिकको हितमा चिठी लेख्दा बिमल दाजुले मलाई पार्टीबाट शोकज नोटिस पठायो। श्रमिकको हितमा मैले चिठी लेख्नु के मैले अन्याय गरेको थिएँ? आज बिमल दाजु श्रमिकको पक्षमा त उभिन सक्दैन भने गोर्खा भारतीय गोर्खाको पक्षमा उभिँदैन आमा बाबु। उनलाई केवल चाहिएको छ भने सत्ता अनि पैसा, सत्ता पनि केवल जिटिएको सत्ता अनि पैसा चाहिएको छ, उनलाई गोर्खाल्यान्ड चाहिएको छैन। हेर्नुहोस्, हामीलाई भनियो जब म प्रवक्ता बनेर हाम्रा प्यारा सांसद राजुज्यूको चुनावमा जब म चुनावको निम्ति खटिएँ त्यति बेला हामीलाई भनियो 5000 विस्थापित जंगलमा छन् भनेर। राजुज्यूले पनि मैले पनि प्रत्येक चुनावमा हामीले भाकल गर्यौं। हामीले चुनाव जितेपछि चाहिँ ती विस्थापितहरूलाई हामी 5000 विस्थापितलाई घर फर्काउँछौँ भन्यौं होइन राजुज्यू? भनेको हामीले। अनि जब चुनाव जितिसक्यौं म जेलमा गएँ। म जब जेलबाट निस्केर घर आएपछि पहिलो दशैंको पहिलो त्यो फुलपाती शोभायात्रामा उहाँसँग मेरो भेट हुँदा हामीले सल्लाह गर्यौं। हामीले 5000 विस्थापितलाई घर फर्काउँछु भनेको छौं, अब त हामीले विस्थापितलाई घर फर्काउनु पर्छ। राजुज्यू र मैले सल्लाह गर्यौं अनि पार्टीका साथीहरूलाई हामीले आग्रह गर्यौं, गोजामुमो एकलाई कि 5000 विस्थापितको सूची दिनुहोस् हामीलाई, हामी उहाँहरूलाई घर फर्काउने काम गर्छु भन्यौं। तर हामीले सूची पाएनौं, अहिलेसम्म पनि हामीले सूची पाएका छैनौं। अनि हामीलाई आरोप लगाइन्छ राजु विष्टले 5000 विस्थापितलाई घर फर्काउँछु भन्यो तर फर्काएन भन्छ। सूची दिएन उसले। अनि जब मैले थाहा पाएँ कि उनीहरूको बातचित चाहिँ कलकत्तासँग हुँदैछ, उनीहरू कलकत्तामा मिल्न आँटेका छन्, थाहा पाएपछि उनीहरू कलकत्तामा मिल्नको 5 महिना अघि नै मैले पार्टीबाट राजीनामा दिएँ। आज म यहाँबाट चुनौती दिन्छु, यदि मलाई आरोप लगाउने हो भने बिमल दाजु मैले स्पष्टीकरण दिनु पर्दैन। मैले तपाईलाई राजीनामा दिँदा जुन 11 पन्ने चिठी लेखेको छु नि, तपाईकोमा आँट छ भने, तपाई गोर्खाको छोरो हो भने यी जनताको अगाडि त्यो चिठी तपाईले सार्वजनिक गर्नुहोस्। तपाई नाङ्गै हुनुहुन्छ त्यो चिठीमा। म सार्वजनिक गर्दिन। आँट छ भने बिमल दाजुले त्यो चिठी सार्वजनिक गर्नु सक्नुपर्छ। यदि उनी आफूलाई साँच्ची नै बाघ भन्छन् भने, तर उनी जंगलको बाघ हुन् कि पिञ्जराको बाघ हुन् जनताले थाहा पाइसकेका छन्।
जब मैले थाहा पाएँ उनी कलकत्ता आउन आँटेका छन्, 5 दिन अगाडि मैले भिडियो जारी गरेँ। उनी 21 अक्टोबर 2020 कलकत्ता आउनुको 5 दिन अगाडि सोसियल मिडियामा मेरो भिडियो तपाईँले पाउनुहुन्छ। मैले भने, दाजु मैले तपाईँलाई रिजाइन गरे पनि तपाईँ दिल्लीमै बस्नुहोस्, तपाईँ नफर्किनुहोस्, विस्थापितको लिस्ट हामीलाई दिनुहोस्, हामी विस्थापित घर फर्काउँछौँ, तपाईँ माटोको मुद्दामा लाग्नुहोस् भनेर मैले भिडियो जारी गरेको छु कि छैन? तर उनलाई विस्थापितको न्युमा, विस्थापितको ढाड चढेर, विस्थापितलाई घोडा बनाएर उनीलाई दार्जिलिङ फर्किनु थियो, जिटिएको सत्ता त्याग्नु थियो, त्यो मोहले उनी कलकत्ता आए, हो कि होइन? आज यदि उनी विस्थापितको निम्ति पहाड पसेका थिए भने यहाँ साँचो विस्थापित जो साँच्चै नै दुःख गरेर बसेका थिए, विमल दाजु जस्तो दिल्लीको नोइडाको बिल्डिङमा बसेको थिएन, साँचो रूपमा विस्थापित भएर बसेको अरुण घिसिङ भाइ आज हाम्रो यो मञ्चमा हुने थिएनन्। भाइ अरुण घिसिङज्यू मञ्चमा हुनुहुन्छ? हेर्नुहोस्, साँचो विस्थापित अरुण घिसिङज्यू यहाँ हुनुहुन्छ। विमल गुरुङज्यू त केवल अनि केवल विस्थापितको ढाडमा चढेर पहाड फर्केका हुन्, उनलाई पहाड फर्किने न्यु मात्रै खोजेका हुन्। अब उनी योद्धा होइनन्, अब उनी गोर्खाका नेता पनि होइनन्। 1.5 करोड गोर्खाको उनलाई सुर्ता छैन। उनलाई सुर्ता छ भने एक मुट्ठी साथीहरू, लालची साथीहरू अनि जिटिएको कुर्सीको। म उहाँलाई यसभन्दा बेसी केही भन्न चाहदिनँ। अब म यी दुई भाइको त कुरा गर्दिनँ जो अहिले सत्ता सम्हालेर टु भएर बसेका छन्। विनय तामाङज्यू अनि अनित थापाज्यू, उहाँहरूले त तपाईँ हामीलाई 2017 मा नै बन्दकी राखेर आएको हो नि, होइन? 2017 मा दुई भाइले बन्दकी राखे, 2020 मा अर्का दुई भाइ विमल दाजु र रोशन गिरीले त्यो बन्दकी राखेको हाम्रो शरीरलाई पुरै घप्पै छुरी चलाएर आए, हो कि होइन? त्यसो हो भने अब त्यो छुरी चलाएको घाइते गोर्खा शरीर कुन अस्पतालमा बाँच्छ? त्यो घाइते शरीर बाँच्ने अस्पताल अब केवल अनि केवल भारतीय जनता पार्टी हो, आमा बाबु हो। मैले मेरा मित्रहरूको कुरा, मित्रहरूको पुराण सुनाएर सकेँ। अब म उहाँहरूलाई केही भन्न चाहदिनँ। अब म केही यस्ता कुरा गर्न चाहन्छु जुन कुराहरूले मेरो मन छोयो। हामी यो चुनावको मुखमा पार्टीका साथीहरू, गठबन्धनका साथीहरू मिलेर धेरैवटा गाउँहरूमा घुम्यौँ, वनबस्तीहरूमा घुम्यौँ, चियाबारीहरूमा घुम्यौँ, सहरको बजारको वार्डहरूमा घुम्यौँ। यो खरसाङ समष्टिमा जति पनि ठाउँमा म पुगेँ, जहाँ पनि हामी पुग्यौँ, त्यहाँ सबैभन्दा मुख्य रूपमा एउटै समस्या एकदमै गहिरो रूपमा पायौँ हामीले, त्यो चाहिँ हो पिउने पानीको समस्या। तपाईँहरूको मन छ होइन? पिउने पानीको समस्या कहाँ कहाँ छ? हात उठाउनुहोस् त। लु हेर्नुहोस् है, सबैतिर पिउने पानीको समस्या छ। अनि मैले ती गाउँ बस्तीमा सोधेँ, आमा बाबुलाई सोधेँ, यहाँ पानीको मुहान कति टाढो छ भनेर। कसैले भन्नुभयो 4 किलोमिटर टाढो छ, कसैले भन्नुभयो 6 किलोमिटर, कसैले 10 किलोमिटर टाढो छ भन्नुभयो। अहिले जिटिएको कुर्सीमा बस्नेहरूले विकासको कुरा गर्दैछन् नि, होइन? जब 10 किलोमिटर टाढोबाट 2 इन्ची नालामा पानी ल्याएर दिन नसक्नेहरूले अब जनतालाई विकासको कुरा नगर्नु। यसैले मैले एउटा उम्मेदवारको हिसाबमा भोलि जितेर गइसकेपछि पहिलो कर्तव्य मेरो केही हो भने, मैले केही प्राथमिक रूपमा मेरो कर्तव्य ठानेको छु भने त्यो जनताको पिउने पानीको समस्यालाई दूर गर्नु हो। पिउने पानीको समस्यालाई दूर गर्नु हो। दोस्रो प्राथमिकता
खरसाङ समष्टिमा मैले स्वास्थ्य सेवा एकदमै कमजोर पाएँ। मानिसहरू अस्पतालमा जाति हुँदैनन्। गाउँ बस्तीको त धेरै टाढाको कुरा हो। यसैले दोस्रो प्राथमिकता स्वास्थ्य सेवालाई दिने हामीले ठानेका छौँ। तेस्रो प्राथमिकता यी दिदीकै कारणले बिग्रेको शिक्षा व्यवस्थालाई दुरुस्त गरेर नानीहरूलाई राम्रो शिक्षा दिने हामीले अठोट गरेका छौँ। र म एकछिन मेरो वक्तव्यलाई यही एकछिन म महाराजजीलाई स्वागत गर्ने है। श्री सत्पालजी महाराज स्वागतम। श्री सत्पालजी महाराज स्वागतम। श्री सत्पालजी महाराज स्वागतम। स्वागतम स्वागतम। सत्पालजी महाराज स्वागतम। स्वागतम स्वागतम। वंदे मातरम। वंदे मातरम। वंदे मातरम। वंदे मातरम। श्री सत्पालजी महाराज स्वागतम। स्वागतम स्वागतम। श्री सत्पालजी महाराज स्वागतम। स्वागतम स्वागतम। श्री सत्पालजी महाराज स्वागतम। स्वागतम स्वागतम। भारत माता के जय। जय श्री सच्चिदानंद। मानव धर्म का प्रणेता आध्यात्मिक गुरु श्री श्री सत्पालजी महाराज हामी समक्ष उपस्थित भइसक्नु भएको छ। उहाँको दिव्य दर्शन हामी सबैले पाइरहेका छौँ। हामी सबै आज धन्य भएको छौँ र महाराजलाई हामी यहाँ मञ्चमा आसन ग्रहण गर्दै हामी विराजमान गर्छौँ। सबैले हातताली बजाएर स्वागत गरिदिनुहोस्। हाम्रा राष्ट्रिय राजनीति एकपट्टि श्री बिर्जु बघेलजी अनि एकपट्टि श्री आनन्दराय बर्मनजी। र महाराजजीलाई हामी यहाँ खदा अर्पण गरिकन पनि अनुरोध गर्दछौँ। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला महिला मोर्चाका अध्यक्ष दिदी शिवानीजी आलिजी। म आजको निम्ति मेरो सम्बोधनलाई यही विराम दिन चाहन्छु। वक्तव्यको क्रममा निम्तिरहेको छु। अब ममता दीदी जी कलकत्ता में सुनेर हाथ दियोस् है। भारत माता की, भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खा। यही मुखीले हान्नुपर्छ। हेर्नुहोस्, यही मुखीले तर मुठी चाहिँ एकदम डह्रो बनाएर राख्नुहोस्। तपाईँहरू जनताले आजसम्म जुन अन्याय र अत्याचार गरेका छन्, मेरो वचन हो, मेरो कसम हो, 1.5 करोड गोर्खा जातिलाई अब आउँदो दिनमा कसैले छुन सक्दैन। यो मेरो प्रण हो, प्रण हो। परम पूज्य संत, परम आदरणीय पूजनीय सतपाल महाराज जी, स्वागत करेंगे। अब जब संत की कृपा होती है किसी व्यक्ति पे, किसी मनुष्य पे, मैं आपको बताना चाहूंगा 2019 में मैं कभी नेता नहीं था, महाराज जी का आशीर्वाद मिला। पश्चिम बंगाल में 4.25 लाख वोटों से मैं विजय हुआ। और मैं इतना पूरे दावे के साथ कह सकता हूं, हमारे दार्जिलिंग तराई डूवर्स में भारतीय जनता पार्टी के जितने भी हमारे प्रत्याशी कैंडिडेट हैं, सभी के सभी 1 लाख से ज्यादा मतों से इस बार चुनाव जीतने वाले हैं। क्योंकि संत कभी आज तक हारा नहीं है।
और कभी हिंदुस्तान में संत ने ठाना है, जो सोचा वही हुआ है। और इस बार भी 2021 में आप सबको ये देखने को मिलेगा। महाराज जी की बड़ी कृपा है, आप संत भी हैं, आध्यात्मिक गुरु भी हैं, बहुत बड़े समाज सेवी भी हैं और दार्जिलिंग तराई डूअर्स के जनता के आंखों के तारे भी हैं और इसके साथ साथ आप एक कुशल नेता भी है। मुझे लगता है एक व्यक्ति में इतने सारे गुण हो बहुत कम देखने को मिलता है। मैं आपके श्री चरणों में नमन करते हुए अपने 2-4 विषय रखना चाहूंगा और साथ ही साथ खास करके हम गोरखा समाज के लिए आपने जो योगदान दिया है, आपकी पैदल पद यात्रा, जिसके कारण गोरखा समाज को, नेपाली भाषा को भारत के संविधान ने मान्यता दी, इसके लिए हम सदा ही आपके ऋणी रहेंगे। और महाराज जी इतना ही नहीं, भाषा को मान्यता तो मिल गया, लेकिन फिर भी हिंदुस्तान में आज भी गोरखाओं की समस्या यूं के यूं है। अभी भी आपकी आशीर्वाद की आवश्यकता है। मैंने ठान लिया है, जो संकल्प पत्र में भारतीय जनता पार्टी ने लिखा है वो होके रहेगा और मैं श्री चरणों में निवेदन करता हूं कि आपका आशीर्वाद इसी तरह बना रहे। मंच पे उपस्थित हमारे सभी साथीगण, हमारे भारतीय जनता पार्टी दार्जिलिंग के जिला अध्यक्ष कल्याण देवान जी, मनोज देवान जी, हमारे सहयोगी दल के साथी मोहन सिंह जी आज व्यस्तता के कारण नहीं आ पाए, लेकिन महेंद्र छेत्री जी हमारे बीच में हैं और अरुण घतानी जी, गोविंद छेत्री जी और साथ ही ऋषि थापा जी, GNLF केंद्रीय समिति के सदस्य हेम कुमार छेत्री जी और साथ ही हमारे इस विधानसभा के कैंडिडेट, करशन क्षेत्र के कैंडिडेट, भारतीय जनता पार्टी के कैंडिडेट श्री बीपी बजगाई जी, आनंदमय बर्मन जी को अभी जाना पड़ा क्योंकि नक्सलवाड़ी में उनका कार्यक्रम है और हमारे बीच में एक धर्म गुरु भी रिगदेन जी भी मौजूद है। पिछली बार भी आप यहीं आए थे, हमारे साथ जुड़े थे, मैं उनका भी बहुत दिल से आभार व्यक्त करता हूँ और स्वागत करता हूँ। हेमंत गौतम जी और साथ ही हमारे भारतीय जनता पार्टी के अनेक होनहार कर्मठ नेतागण, साथीगण और उसके अलावा बाकी सहयोगी दल के सब मंच पे उपस्थित हमारे साथी, मीडिया के सभी कर्मी और इस क्षेत्र के हमारे सभी प्यारे नागरिकगण, आमा बुबा, दाजू भाई, दीदी बहनी, सबैलाई मेरो गोर्खे सलाम। अब एक दुईवटा कुरामा हजुरहरुको माझ राख्न चाहन्छु। धेरै कुरा गाली गर्ने काम भइसक्यो अघि नै, अब म त्यतातिर लाग्दिनँ, तर गाली नगरे पनि हुँदैन किनभने यो चुनावको माहौल पनि हो। हामीका नेताले, हामीका जनताले त्यस्तै अन्याय र अत्याचार आजसम्म गरिरहेका छन्। म बारम्बार भन्ने गर्छु, यो दार्जिलिङको जनता, तराई र डुवर्सको जनता माथि 1.5 करोड भारतका गोर्खाले धेरै आशा र आस्था राखेका छन्, किनभने जे पनि समाधान हुन्छ त्यो 1.5 करोड गोर्खालाई, 1.5 करोड गोर्खाको हितलाई सोचेर हुनेछ। र तपाईहरुले म फेरि पनि एकचोटि वचन दिँदैछु, भारतीय जनता पार्टीले लेखेको संकल्प पत्र यो मेनिफेस्टो होइन, संकल्प पत्र हो र साथै मोदीजीको वचन पत्र पनि हो। स्थायी समाधान हुन्छ, गोर्खाको सपना पूरा हुन्छ र स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ। केन्द्र सरकारले अवश्य गर्छ, तपाईहरुलाई म आश्वासन यो अवश्य दिन चाहन्छु। र त्यसका साथै 11 जात गोष्ठी, 11 जातिलाई एसटी दिने काम सुरु भइसकिरहेछ। घोषणा कुनै पनि दिन हुन सक्छ। अहिले आचार संहिता चल्दैछ, निश्चिन्त बस्नुहोस्। 1.5 करोड गोर्खाले एसटी को स्टेटस अवश्य पाउनेछ। म यतिकै ठोकुवा गर्दिन, राजनीतिमा गल्तीले आए तर अब राजनीति छोड्दिन। 1.5 करोड गोर्खाको राजनीति गराएर देखाउँछु, गोर्खाको सपना अवश्य पूरा गरेर देखाउँछु। दाजुले भन्ने हुन्छ, दाजुभाइले अब इस्तिफा दिनु अरे, मलाई ठुला दाइले जिताका अरे, होइन, मलाई त मेरो प्यारो जनताले जिताको हो। दाजु तपाईँ कुन भ्रमणमा हुनुहुन्छ? तपाईँ भ्रममा नबस्नुहोस्। आजसम्म नेता बनाएको यही दार्जिलिङ तराई र डुवर्सको जनता हो। यसले नेता बनाउन सक्छ भने यसले नेताले कुर्सीबाट खेद्न पनि सक्छ। त्यति ताकत आज पनि हामीहरूको जनतामा छ। र म अब राजनीतिबाट
रिजाइन दिन्न। जब तक गोर्खाको सपना पूरा हुँदैन तब तक 1.5 करोड गोर्खाको म राजनीति गर्छु। अनि बेसी नबोल भन्ने दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, अझै बोल्छु, छाती ठोकेर भन्छु, छाती ठोकेर बोल्छु, पार्लियामेन्टमा बोल्छु र जब तक काम हुँदैन तब तक बोलेको हुन्छु। कसैका बाउले पनि मलाई रोक्न सक्दैन, दाजु तपाईले पनि रोक्न सक्नु हुँदैन। मैले थाहा पाएँ तपाईले गरेको राजनीति पैसाको राजनीति मात्रै रहेछ। तपाईले गरेको राजनीति खाली पार्टी बचाउने राजनीति मात्रै रहेछ। तर मैले गरेको राजनीति 1.5 करोड गोर्खाको इतिहास र 1.5 करोड गोर्खालाई बचाउने मैले गरेको राजनीति हो दाजु। अब धेरै प्रकारका कुराहरू अहिले भर्खरै बिपी बजगाईजीले एनआरसी को कुरा गर्नुभयो। आज यो खोलाको बगरमा हेर्नु, वन भएका चिया बगानमा तपाईले हेर्नु, सिन्कोना बगानमा हेर्नु, यहाँ मिनी पाकिस्तान बनिँदैछन्। मिनी पाकिस्तान तपाईहरुलाई पनि थाहा छ। र यो एनआरसी लागू हुँदा हामीहरू खाटी गोर्खा हौं भन्ने प्रमाण पनि हुन्छ। र इलिगल यो इन्फ्लिट्रेटर बंगलादेशदेखि आएर घुसपेटी बसेका छन् र साथै रोहिंग्याजहरू आएर बसेका छन्। यिनीहरूलाई खेद्नुपर्छ बाबुआमा हो साथीहरू, यिनीहरूलाई खेद्नुपर्छ। त्यही भएर एनआरसीसँग नडराउनु। एनआरसीसँग आज यिनीहरूले डराउने काम गराउँदैछन्, डर देखाउँदैछन् हामीहरूका विरोधी दलका साथीहरूले। तर म तपाईहरुलाई स्पष्ट भन्न चाहन्छु, त्यही भएर संकल्प पत्रमा भारतीय जनता पार्टीले लेखिदिएको छ, तोकिदिएको छ, हामीहरू सबै चिया बगानमा बस्ने श्रमिकहरूलाई, सिन्कोना बगानमा बस्ने श्रमिकहरूलाई, वनबस्तीमा बस्ने हामीहरूका नागरिकलाई, डीआई फन्डमा बस्ने नागरिकहरूलाई एनआरसी लागू हुनुभन्दा पहिले पर्जा पट्टाको व्यवस्था भारतीय जनता पार्टीले अवश्य गर्नेछ। हेर्नुहोस्, र त्यति मात्रै होइन, आज मिनिमम वेज 200 साल भन्दा बढी भइसक्यो। हामीहरूका गरिब आमा बुबा दिदीभाइ दाजुभाइहरूले काम गरेको, तर आजसम्म मिनिमम वेज लागू भएको छैन पश्चिम बंगालमा। ममता दिदीले लागू गरेको छैन। यो बुढीको नियत पनि ठीक छैन, यसले कहिले लागू पनि गर्दैन। यसको त नियत यति मात्रै हो, जसरी भए पनि गोर्खा जातिलाई मासौँ, जसरी भए पनि यहाँबाट गोर्खा जातिलाई खेद्यौँ। तर साथीहो, म हेर्नु तपाईहरुलाई वचन दिँदैछु, अब दिदी 2 मई गई खत्तम। अनि भारतीय जनता पार्टीको सरकार बनिन्छ। 350 रुपियाँ रोजाना हाजिरा पनि मिनिमम वेज 1 का अन्तर्गत तपाईहरुले पाउनुहुनेछ। हेर्नुहोस्, पानीको समस्या भन्नुभयो। 2024 भन्दा अगाडि हिन्दुस्तानका प्रत्येक घरले शुद्ध पिउने पानीको व्यवस्था नरेन्द्र भाइ मोदीजीको सरकारले अवश्य गर्नेछ। र मेरो पनि एउटा वचन हो, यो दार्जिलिङ तराई डुवर्समा चेरापुञ्जीका बादमा सेकेन्ड हाईएस्ट पानी पर्छ, यहाँनिर रेनफल हुन्छ। त्यसका बावजुद पनि आज हामीहरूले शुद्ध पिने पानीको व्यवस्था छैन। तपाईहरुलाई म वचन दिन्छु, यसको व्यवस्था पनि सरकार बनिसक्दा हामीहरू चाँडै यसको काम गर्नेछौँ। आज हेर्नुहोस्, टीएमसीको उपलब्धि भनेको के हो? हामीहरूको भाषा मास्ने कोसिस गरौँ, आन्दोलन मासो। 2017 को आन्दोलन पनि मासो। 13 जना हामीहरूका भाइ र दिदीहरूलाई शहीद बनायो, घर कुड्की गर्ने पनि काम गरौँ। हेर्नुहोस्, अघि दाजुले भन्नुभयो, नानी केटाकेटीले दुध पिउँदै गरेको बट्टा सुगुनीले खोसेर लगे। यस्ता पार्टीले कहिल्यै पनि गोर्खाको भलो चाहँदैन, तपाईहरुले बुझ्नुहोस्। र म तपाईहरुलाई वचन दिन्छु, यो टीएमसी भनेको डुब्दै गरेको नाउ हो, यो झुल्किँदै गरेको घाम भनेको भारतीय जनता पार्टी हो। नरेन्द्र भाइ मोदीजीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकार अवश्य बनिन्छ। र गोर्खाका समस्याका समाधान पनि अगर कसैले गर्न सक्छ भने नरेन्द्र भाइ मोदीजीको सरकार भारतीय जनता पार्टीले नै गर्नेछ। महाराजी यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ। अब मैले धेरै कुरा गर्न आज मिल्दैन, किनभने सन्थका सामनेमा बसेर अगाडि उभिएर बोल्न अलिक अप्ठ्यारै हुन्छ। अब भट्याउने क्रम अब आजदेखि सुरु भयो। 17 तारिकसम्म भट्याउने धेरै समय पाइन्छ जस्तो मलाई लाग्छ। तर म फेरि पनि तपाईहरुले एकचोटि भन्छु, भारतीय जनता पार्टीले कहिल्यै पनि झुटको राजनीति गर्दैन। आजसम्म मोदीजीले 7 सालमा जे भने त्यो पूरा गरेर देखाएका छन्। असम्भव काम पनि सम्भव भएर गएको छ। र हामीहरूको स्थायी राजनीतिक समाधान 11 जात गोष्ठीदेखि लिएर चिया बगान, सिन्कोना बगान, यो पानीको समस्या, यो रोड
सडकको समस्यादेखि लिएर सबै समस्याका समाधान हुन्छन्। चोर पार्टीलाई हराउनु पर्छ, मोदीजीलाई जिताउनु पर्छ। हामीहरूका सबै क्यान्डिडेटलाई अगर हामीहरूले जिताउनमा सक्षम भयो भने हेर्नुहोस्, बङ्गालमा त दिदीलाई टाटा बाई बाई भइसक्यो। अब पाहाडदेखि पनि हामीहरूका चोर जति पनि नेताहरू छन् यिनीहरू सबैलाई खेद्नुपर्छ। सिन्टेक्स बाबालाई पनि खेद्नुपर्छ। अर्को यहाँनिर राजा अरे राजालाई पनि खेद्नुपर्छ। हामीहरूलाई सिन्टेक्स बाबा पनि चाहिएन, हामीहरूलाई कुनै राजा पनि चाहिएन। हामीहरूलाई जनताको सेवा गर्ने जनताको चौकीदारको खाँचो छ। दिल्लीमा पनि चौकीदार बस्नु भएको छ। अब हामीहरूको सबै ठाउँमा हामीहरूका विधायक चौकीदार बनेर बस्छन्। तपाईहरुका लागि जति सक्दो उहाँहरूले काम गर्छन्, म तपाईहरुलाई वचन दिन्छु। काम गरेनन् भने म पनि बीचमा ठडाइराछु, यो मेरो पनि जिम्मेदारी हो। हेर्नुहोस्, भारतीय जनता पार्टीले संकल्प पत्रमा वचन दिएको छ, तर मेरो जिम्मेदारी हो मेरा जातिले न्याय पाएको हुनुपर्छ। र स्वर्गीय सुभाष घिसिङजीले जुन नारा दिनुभएको थियो, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा बाटो ठुलो, यसको समय आएको छ। यही नारा लगाएर हाम्रो यो 2021 को चुनावमा जानुपर्छ, जनताका समक्षमा जानुपर्छ। त्यति भन्दै मेरो छोटो वक्तव्य यही समाप्त गर्छु। जय हिन्द, जय हिन्द, जय गोर्खा। भर्खरै मात्रै हाम्रो अति प्यारा सांसद गोर्खा हृदय सम्राट श्रीमान राजु विष्टज्यूले आफ्नो वक्तव्य पेश गर्नुभयो। यसपछि म सच्चिदानन्द स्वरूप महाराज हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँको चरणमा वन्दन गर्दै म उहाँलाई आएर आफ्नो अमृत वाणी राखिदिने म हार्दिक अनुरोध टक्राउँदछु। यहाँबाट महाराजलाई आग्रह गरिन्छ यहाँबाट आफ्नो अमृत वाणी पेश गर्नु। जय गोरखा। मंच पर सभी सम्मानित नेतागण, जिलाध्यक्ष श्रीमान कल्याण दीवान जी, बहुत ही लोकप्रिय सांसद श्रीमान राजू बिष्टा जी, राष्ट्र सचिव श्रीमान अरविंद मेनन जी, डोलकुनिंदेन रिम्पोची धर्मगुरु जी, श्रीमान महेंद्र छेत्रीजू, राज्य सदस्य बीजेपी श्रीमान मनोज देवान जी, हेम कुमार जी, वीपी बजगई जी, नीरज लिम्बा जी, शुभम प्रधान जी, आनंदमय वर्मन जी, शंकर घोष जी, हेमंत गौतम जी, अरुण घतानी जी, सभी हमारे जो सहयोगी दल है, उनके नेतागण और क्षेत्र की महान जनता और उपस्थित मातृशक्ति। जब मैं दार्जिलिंग क्षेत्र के चाय बागानों को देखता हूं तो मुझे जन जागरण पद यात्रा की याद आती है। जब मैं 11 मार्च 1985 को चला था, नेपाली भाषा को मान्यता मिले, भारत सरकार की 8वीं अनुसूची में स्थान मिले, उसके लिए हमने यात्रा की थी और एक नारा लगाया था, पहाड़वासी का करुण पुकार, नेपाली भाषा लाई देव अधिकार। इस नारे के साथ हम चले थे और यहां से पदयात्रा करते हुए, दार्जिलिंग की पहाड़ियों से पदयात्रा करते हुए, कालिम्पोंग से पदयात्रा करते हुए गैंगटॉक पहुंचे। और आपने उस समय ये चमत्कार देखा था कि हमारे ऊपर बादल रहते थे, हमें धूप नहीं लगती थी, पर कहीं पर भी वर्षा नहीं आई। जब गैंगटॉक में हमारा समापन हुआ, उसके बाद इतनी वर्षा हुई कि 3 दिन तक बारिश ही होती रही। हम सोचते थे कि आप उसमें हमारा
एक रजिस्टर साइन कर रहे हैं। लोग कहते थे संत चल रहे हैं तो नेपाली भाषा को मान्यता मिलेगी, और आपने जो भारत के लिए खून बहाया है, माननीय प्रधानमंत्री जी जब पिछली सभा में आए थे तो उन्होंने कहा था कि दार्जिलिंग वालों का और मेरा तो बड़ा पुराना नाता है। उन्होंने कहा आप लोग चाय उगाते हैं और मैं चाय बेचता था, तो बड़ा पुराना मेरा आपका नाता है। तो सज्जनों, नेपाली भाषा को मान्यता मिली, आपकी यात्रा सफल रही, और आज हमें और भी काम करना है। जब पिछली बार आपके बीच में मैं आया था तो मैंने कहा था राजू बिष्टा जी को जिताइए। आपने राजू बिष्ट जी को आशीर्वाद दिया, 4 लाख से अधिक वोटों से वो जीते, प्रचंड बहुमत से जीते, और उन्होंने लोकसभा के अंदर आपकी आवाज को उठाया। और मुझे बड़ी खुशी हो रही है कि आज एक स्पेशल मैनिफेस्टो गोरखाओं के लिए निकाला गया है। निश्चित रूप में हम माननीय प्रधानमंत्री जी और हमारे गृह मंत्री अमित शाह जी से आग्रह करेंगे कि आपकी जो आकांक्षाएं हैं, आपकी जो मांगे हैं, वो पूरी की जाए। मैं एक छोटा सा उदाहरण दूंगा। एक राजा ने एक नुमाइश लगाई, बहुत बड़ी नुमाइश लगाई। उसने कहा जो नुमाइश में जाएगा और एक चीज को छुएगा उसको वो चीज मिल जाएगी, एक चीज मिलेगी। जो पहली चीज को छुएगा उसको वो मिलेगी। तो एक किसान गया, उसने देखा बैलगाड़ी खड़ी है, पर बैल दूसरी जगह खड़े हैं, गाड़ी खड़ी है तो घोड़ा दूसरी जगह खड़ा है। वो घूमता रहा, घूमते घूमते अंदर पहुंचा। महाराज साहब कुर्सी पर बैठे थे। राजा ने कहा, अरे किसान, तुम्हें कोई चीज पसंद नहीं आई? तुमने किसी चीज को नहीं छुआ? किसान ने कहा, महाराज मैं बैलगाड़ी को छूता हूं तो बैल नहीं मिलते, बैल को छूता हूं तो बैलगाड़ी नहीं मिलती, घोड़े को छूता हूं तो घोड़ा गाड़ी नहीं मिलती, घोड़ा गाड़ी को छूता हूं तो घोड़ा नहीं मिलता, सब अधूरा है। तो राजा हंसने लगे, भाई तुम किसको छू रहे हो? तो किसान ने राजा के पैर छू दिए और कहा, महाराज मैं तो आपको छू रहा हूं। अब जिसका राजा उसका सब कुछ। आज आपके पास वही अधिकार मिला है। आप माननीय मोदी जी को छूइए, कमल का बटन दबाइए, सब कुछ आपको मिल जाएगा। बड़ी प्रसन्नता की बात है कि उत्तर बंगाल में, नॉर्दर्न आपके बंगाल के अंदर एम्स की स्थापना होगी। जो लोग दिल्ली जाया करते थे, जो लोग कलकत्ता में महंगा इलाज कराते थे, अब उनके लिए नॉर्दर्न बंगाल के अंदर एम्स की स्थापना होगी। यहां पर केंद्रीय विश्वविद्यालय की मानव संसाधन और विकास मंत्रालय द्वारा केंद्रीय विश्वविद्यालय की स्थापना होगी, ताकि आप यहां पर अपने ही क्षेत्र के अंदर रह करके पढ़ाई कर सके। चाय बगान, सिकोना बगान, वन बस्ती, आईडी फंड की भूमि में रहने वाले निवासियों को प्रजा पट्टा के अधिकारों को सुनिश्चित किया जाएगा। फॉरेस्ट राइट एक्ट को सख्ती से लागू किया जाएगा। आपके जो हकूक हैं, जंगल के अंदर से राइट टू पैसेज, राइट टू इलेक्ट्रिसिटी, राइट टू वाटर, ये अधिकार जो फॉरेस्ट एक्ट है लागू किया जाएगा। समयबद्ध तरीके से इसकी समीक्षा भी होगी। चाय बगानों में जो मिनिमम वेजेस है 350 रुपए किए जाएंगे और समय समय पर इस पे अंदर संशोधन होता रहेगा। हर घर को जल, हर नलके में जल 2024 तक सब घरों के अंदर नलके के अंदर जल पहुंच जाएगा। पेयजल की आपको व्यवस्था सुनिश्चित की जाएगी। इसके साथ साथ आपका जो बागडोगरा है, यहाँ पहुंचने के लिए लोग दिल्ली जाते हैं, दिल्ली के बाद यहाँ आते हैं, तो यहाँ पर एक बड़ा अंतर्राष्ट्रीय हवाई अड्डा
मैं राजू बिष्ट जी को बधाई देना चाहूंगा कि इंटरनेशनल एयरपोर्ट बनने से दुबई से, लंदन से, न्यूयॉर्क से, वैंकूवर से सीधे फ्लाइट उड़ के आपके बागडोगरा में लोग उतरेंगे। इसका बहुत बड़ा लाभ आप लोगों को मिलेगा। इसके साथ साथ बुद्धिस्ट टूरिज्म सर्किट, क्वीन ऑफ द हिल्स टूरिज्म सर्किट और राजवंशी कल्चर टूरिज्म सर्किट आपके सामने रखा जाएगा। हमने अपने उत्तराखंड के अंदर शाक्त सर्किट, भगवती का सर्किट, शैव सर्किट, शंकर भगवान का सर्किट, वैष्णव सर्किट, भगवान विष्णु का सर्किट, जिसके अंदर हमारे बद्रीनाथ और धाम आते हैं, 4 धाम, नवग्रह सर्किट, 9 ग्रहों का सर्किट, ये सब हमने बनाए हैं। आपके नॉर्दर्न बंगाल में भी बुद्धिस्ट सर्किट होगा, इसका लोगों को लाभ मिलेगा। यहाँ पर IT पार्क की स्थापना होगी ताकि बेरोजगारों को रोजगार मिल सके। तो ये बहुत बड़ा काम आपके क्षेत्र में होने जा रहा है। हम ये भी सुनिश्चित करेंगे कि आयुष्मान भारत का कार्ड आपको बने, किसान सम्मान निधि, एक राष्ट्र जैसी जो केंद्र योजनाएं हैं, आयुष्मान कार्ड आपका बनेगा। आप 5 लाख तक अपना इलाज निशुल्क करा सकते हैं। ममता जी ने नहीं होने दिया, क्योंकि केंद्र सरकार को पॉपुलैरिटी मिलती, केंद्र सरकार को सम्मान मिलता, ख्याति मिलती। इसलिए अगर कोई व्यक्ति चाहता है कि उसके जीवन में 5 लाख तक का इलाज वो फ्री करा सके, तो आपको यहाँ डबल इंजन की सरकार लानी होगी। केंद्र में बीजेपी की सरकार है और यहाँ बंगाल में भी आपको बीजेपी की सरकार लानी होगी। इसके साथ साथ KG और PG तक सभी महिला छात्रों को फ्री और गुणवत्तापूर्ण शिक्षा प्रदान की जाएगी। सभी घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी GC र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार बैंक्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।